सम्पूर्ण साथीहरूलाई म डाक्टर मित्र परियारको तर्फबाट काठमाडौँबाट हार्दिक नमस्ते नमन टक्राउन चाहन्छु। आदरणीय मित्रहरू, तपाईँहरूलाई थाहा छँदैछ दलितको सवालमा, छुवाछुत मेटाउने सवालमा नेपालमा खासै गहिरो गम्भीर छलफल विमर्श डिस्कोर्स डिबेट भइरहेको अवस्था छैन। आज त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर तारालाल श्रेष्ठले नयाँ पत्रिकामा एउटा गतिलो लेख लेख्दै सही कुरा उजागर गर्नुभएको छ। त्यो के भनेदेखि दलितको सवालमा खास गरी सोसियल मिडियामा दुईटा कुराले चर्चा पाइरहेको छ। नम्बर 1 कोटाको विरोध, नम्बर 2 कोठाको विरोध। हजुर, कोटा र कोठा यो दुईटा विषयले चर्चा पाइरहेको छ। म खासै त्यो घटना प्रधान हुन चाहन्न। म अलिकति समाजको आधारभूत चरित्र नै बदल्ने अभ्यासमा छु र अलि गम्भीर, अलि प्राज्ञिक, अलि समाजशास्त्रीय दर्शनलाई नै महत्त्व दिन्छु। तैपनि मैले त्यही दृष्टिकोणबाट रूपा सुनार, मिडियाकर्मी रूपा सुनारलाई काठमाडौँमा डेरा नदिएको र उनले चाहिँ हिम्मतका साथ मिडियामा आएर बोलेको, सोसियल मिडियामा बोलेको र घरबेटीलाई चाहिँ हिरासतमा समेत पुर्याउन सफल भएको कुराले चर्चा पाएको छ। त्यसमा कतिपयले यसलाई चाहिँ साहसिक कदम भनेका छन्, दलित मुक्तिको लागि एउटा उदाहरणीय काम भनेका छन् भने कतिपय कथित उच्च जातहरूले आफ्नो घर हो, आफ्नो डेरा हो, आफ्नो चाहिँ कोठा हो, आफूले चाहेको व्यक्तिलाई दिन पाउनुपर्छ, नदिन पाउनुपर्छ भनेर अझै पनि ब्राह्मणवादी सिद्धान्त र चिन्तनलाई गैरकानुनी तर्क पनि गर्दै आएको हामीले पाएका छौँ। भलै मैले रूपा सुनारको बारेमा अघिल्लो भिडियो पस्किसकेको छु र त्यसले अलिकति केही हदसम्म हाम्रो युट्युब च्यानल डिएसडिसी आत्मरक्षा अभियान, हाम्रो नयाँ युट्युब च्यानल छ डिएसडिसी आत्मरक्षा अभियान भन्ने, त्यसमा चाहिँ रूपा सुनारको केसलाई मैले गरेको विचार विश्लेषण ले एक खालको चाहिँ नि त्यहाँ उभार आइरहेको छ। जसले त्यसलाई हेरेर सब्सक्राइब सेयर गर्नुभयो, म तपाईँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तर मित्रहरू, आज चाहिँ म अर्को दोस्रो विषयमा केन्द्रित हुन चाहन्छु। त्यो हो कोटा प्रणाली। धेरै अब अहिले खास गरी ओली सत्तामा र सीमापारी मोदी सत्ता, हिन्दूवादी सत्ता छ र नेपालमा पनि ओलीले पनि कम्युनिस्टको नामधारी भए तापनि दक्षिणपन्थी छन्, काङ्ग्रेसभन्दा पनि दक्षिणपन्थी छन्, त्यो जम्मैले थाहा भएको कुरा हो। र सत्ता बचाउनका खातिर भए पनि उहाँ मोदीलाई खुसी पार्न चाहिँ सीमापारी उत्तर प्रदेशका मुख्यमन्त्री जो चाहिँ योगी छन् तिनीहरूलाई चाहिँ मक्ख पारेर आफ्नो सत्ता लम्ब्याउनलाई हिन्दूवादी चरित्रहरू, हिन्दू धर्मलाई नै प्रश्रय दिने तर दलितहरू, उत्पीडितहरू, जनजातिको मुद्दालाई त्यति धेरै ध्यान नदिने यो सत्ता छ। र यो सत्ताको आड बलमा पनि ब्राह्मणवादीहरूले, पुरातनपन्थीहरूले टाउको उठाएको अवस्था छ र यो दलितलाई कोटा दिएर सर्वनाश भयो। दलितले अधिकार पनि खोज्ने, कोटा पनि किन खोज्ने भनेर सोसियल मिडियामा, अन्य मिडियाहरूमा पनि प्रशस्तै प्रश्न गरेको हामीले देख्दछौँ। यस विषयमा कोटा के हो, के होइन र यो राख्नुहुन्छ कि हुँदैन, यसको बाधा विरोध किन भइरहेको छ भन्ने विषयमा चाहिँ मैले तपाईँहरू समक्ष छोटकरीमा आफ्नो अभिव्यक्ति दिन खोजिरहेको छु र आशा छ तपाईँहरूले यसलाई पनि सेयर सब्सक्राइब गर्नुहुनेछ। त आज म मुख्यतः 2-3वटा कुराहरू तपाईँहरूसँग पस्किने छु। नम्बर 1 त्यो के हो त, मेरो जिकिर के छ भने कोटाको विरोध भनेको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दलितमाथि विभेद गरेको हो। फेरि पनि भन्छु, कोटा प्रणालीको विरोध गर्नु भनेको दलितमाथि विभेद गरिएको हो। नम्बर 2 दलित कोटाको विरोध भनेको समग्र कोटा प्रणालीको विरोध होइन। नम्बर 3 कोटा प्रणालीबाट योग्यता र क्षमताको कदर हुँदैन र योग्यता र क्षमता अनुभवका आधारमा नभई जातको आधारमा मानिसहरूलाई पद र स्थान दिँदाखेरि समाज र राष्ट्रलाई ठुलो घाटा हुन्छ भन्ने जुन खालको जबरजस्त विचार पनि आइरहेको छ, मेरिटोक्रेसीलाई हानि हुन्छ भन्ने टाइपको, त्यसमा
त्यति धेरै सत्यता छैन भन्ने पनि मैले जिकिर गर्नेछु। र अर्को पनि मेरो हुनेछ, यो केही दलितहरू किन चाहिँ यो ब्राह्मणवादी भन्दा पनि चर्को रूपमा कोटा सिस्टमका विरुद्ध उर्लिरहेका छन्, त्यसलाई पनि मैले केही केलाउने प्रयास गर्नेछु। र अन्तिममा कोटा प्रणालीका केही अप्ठ्यारा, केही नराम्रा पक्षहरू र ती नराम्रा पक्षलाई पनि मात गर्ने, जित्ने धेरै फाइदाहरू, प्रत्यक्ष वा अप्रत्यक्ष, लङ टर्म वा सर्ट टर्म, लामो अवधिका लागि र छोटो अवधिका लागि पनि कोटा प्रणालीको महत्त्व, खास गरी उत्पीडित समुदायका लागि त्यसको फाइदाहरूको बारेमा पनि मैले चर्चा गर्नेछु। आशा छ तपाईँहरूले सुनेर यसलाई धेरैभन्दा धेरै दर्शक सामु पुर्याइदिनुहुन्छ। त साथीहरू, मेरो पहिलो बुँदा थियो कि कोटा प्रणालीको विरोध गर्नु भनेको दलितलाई विभेद गरेको। त्यो मनसाय नै के छ, अभिप्राय नै के देखिन्छ भने दलितहरू कहिल्यै पनि माथि उठ्न नसकुन्, यिनीहरू सधैँ थिचिएर बसुन्, दबिएर बसुन्, राज्य सत्तामा, शक्तिमा यिनीहरूको कहिल्यै पनि पहुँच हुन नसकोस्। र मनुस्मृति अन्तर्गत मुलुकी ऐनले सिर्जना गरेको जुन खालको सामाजिक संरचना थियो, त्यो संरचना यथावतै रहोस्। र 12-13% ब्राह्मण अनि 29-30% ब्राह्मण क्षेत्री अनि श्रेष्ठहरू लगायत केही सीमित एलिट वर्गको मात्रै हाली मुहाली चलोस्, उनीहरूको मात्रै वर्ग उत्थान होस्, उनीहरूका मात्रै सबै रोजगार हुन्, उनीहरूको मात्रै आर्थिक उन्नति होस्, उनीहरू मात्रै सामाजिक रूपमा माथि माथि पुगुन्, उनीहरूको मात्रै प्रतिष्ठा र इज्जत सदाकाल उपल्लो रहोस्। तर अछुतहरू, पानी नचल्ने जातहरू कहिल्यै पनि माथि आउन नसकुन् भन्ने मानसिकता बोक्नेहरूले मात्रै दलितलाई जुन कनिका छर्के चाहिँ अलिकति अवसर दिएको छ, त्यसको विरोध गरिरहेका छन्। उनीहरू यो कुरा सुन्नै चाहँदैनन् कि लामो समयसम्म हिन्दू नीति अन्तर्गत हामी दलितहरूलाई नीतिबाट नै धन आर्जन गर्न नदिने, शिक्षा आर्जन गर्न नदिने र हामीलाई एउटा दास बनाएर राख्ने जुन लामो परम्परा थियो, त्यसको थोरै मात्रै भए पनि कम्पन्सेसन, क्षतिपूर्ति स्वरूप र समाजमा भाइचारा, समानता कायम गर्ने हेतु राज्यले ढिलै भए तापनि आफ्नो कमजोरी महसुस गरेर आफूले गाडेको छुवाछुत रूपी, जातीय विभेद रूपी, आर्थिक नाकाबन्दी रूपी जुन जातीय बम हो, त्यो डिफ्युज गर्ने एउटा महत्त्वपूर्ण पाटोको रूपमा, हतियारका रूपमा जुन कोटा प्रणाली आएको थियो, त्यो कोटा प्रणाली प्रभावकारी नहोस्, त्यो फेरि हटेर जाओस् भन्ने मनसाय नै मैले देख्दछु, अरू उपाय देख्दिनँ। त्यसकारण हामी सम्पूर्ण दलित, गैर दलित र सम्पूर्ण आरक्षण प्राप्त गर्ने समूह वा नगर्ने समूहले यो कुरालाई राम्ररी मनन गर्नुपर्ने हुन्छ। कोटा प्रणालीको विरोध भनेको खास गरी दलितमाथि अपमान र हिंसा, मानसिक हिंसा गरेकै ठहर छ। मेरो दोस्रो जिकिर थियो कि कोटा प्रणाली, दलित कोटाको विरोध आफैमा समग्र कोटा प्रणालीको विरोध होइन। किन म त्यसो भनिरहेको छु भने कोटा प्राप्त गर्ने, रिजर्भेसन सिटहरू उपलब्ध हुने राजनीतिमा, शिक्षामा, रोजगारीमा, हैन, निजामती सेवामा, आर्मीमा, प्रहरीमा जे जति थोरै कोटा प्रणाली लागू भयो सन् 2007 देखि अथवा 13-14 वर्ष अघिदेखि अन्तरिम संविधान मार्फत, त्यसमा चाहिँ कोटा पाउने अथवा विशेष अवसर पाउने अथवा थोरै अङ्क ल्याएर पनि मेडिकल स्कुल, इन्जिनियरिङ कलेजमा स्थान प्राप्त गर्ने के दलित मात्रै हो त? होइन नि। कोटा सिस्टमबाट महिलाले पनि हासिल गरेका छन्, दुर्गम, हैन, अपाङ्ग, वृद्धा अनि महिला, इभन खसले पनि पाउन थालेका छन्। मुस्लिम, मधेसी, जनजाति सबैले पाइरहेका छन् नि। तर तपाईँले कहिल्यै पनि महिलाले, जनजातिले, खसले, दुर्गमले, मधेसीले पाएको कोटाको विरोध सुन्नुभएको छ?
किन मात्रै दलितले पाएको थोरै, अरूले भन्दा थोरै पाएको छ? 13% जनसङ्ख्या भनिन्छ, तर उसले 9%, कुनै क्षेत्रमा 5% मात्रै आरक्षण पाइरहेको छ र पनि त्यसैमाथि यी ब्राह्मणवादीहरूको ध्यान किन जान्छ? त्यो पनि मैले अघि भने जस्तै दलितहरू दलिएरै रहन्, दबिएरै रहन्, माथि उठ्न नसकुन् भन्ने मनसाय नै छ। यो प्रणालीको विरोध होइन। यसको प्यारलल चाहिँ यस्तै केस केबाट देखिन्छ भने जुन राज्य समालद्वारा सञ्चालन गरिएको जुन टेलिभिजन कार्यक्रम थियो नि, त्यसमा त्यो विरोध वास्तवमा न महानायक राज्य समालको थियो, न क्रिस्चियन संस्थाको थियो, न क्रिस्चियन सहयोगको थियो। त्यो मात्रै एउटा राष्ट्रिय फिगरले, एउटा ठुलो पब्लिक फिगरले दलितको मुद्दालाई राष्ट्रिय टेलिभिजनमा उजागर गर्दा, छलफल गर्दा, बहस चलाउँदा दलितहरूले मुक्तिको बाटो खोज्ने हुन् कि उनीहरूको विषयले, उनीहरूको सवालले राष्ट्रिय महत्त्व प्राप्त गर्ने हो कि अन्तर्राष्ट्रिय महत्त्व प्राप्त गर्ने हो कि भनेर मात्रै ब्राह्मणवादीहरू रिसाएका थिए र अनि राज्य समालको विरोध गरिरहेका थिए, क्रिस्चियन एड संस्थाको विरोध गरिरहेका थिए। यदि उनीहरू नेपालमा क्रिस्चियनिटी फैलियो, क्रिस्चियनिटी हुनु हुँदैन, क्रिस्चियन एडले हामीलाई धेरै काम नराम्रो गरेको छ भन्ने उहाँहरूलाई लागेको थियो भने खोइ त उहाँहरूले क्रिस्चियन एड भन्ने संस्थालाई बन्द गर भनेको, खोइ त अन्य क्रिस्चियन सङ्घ संस्थाले जति पनि लाखौँ करोडौँ लगानी गरिरहेका छन् त यो समाजमा, वैदेशिक चर्चहरूले चर्च खोलेछ त यो समाजमा, होइन? मन्दिरभन्दा चर्च अहिले धेरै तीव्र गतिमा अब यो बर्खाको चाहिँ च्याउ झैँ उम्रिँदै छ नि त, खोइ त त्यसको विरोध गरेको कतै देख्नुहुन्छ? तर अरू सेक्टरमा यी क्रिस्चियन संस्थाहरूले, राज्यहरूले जति लगानी गरे पनि हुने, तर दलितका लागि, दलित उन्मुक्तिका लागि चाहिँ गर्न नहुने भन्ने मात्रै अवस्था देखिन्छ। त्यसकारण यो कोटा प्रणालीमा पनि अरूले पाएको कोटामा आँखा नदेख्ने। अहिले काठमाडौँमा पनि अन्यत्र पनि सार्वजनिक गाडीमा हिँड्नुभयो भनेदेखि महिलाको आरक्षण सिट, वृद्धको आरक्षण सिट भने हुन्छ। कसले चाहिँ पाएको छैन कोटा सिस्टम? कसरी चाहिँ यो संस्थागत बनाएको छ धेरै सेक्टरका लागि, तर त्यसको चर्चा, त्यसको विरोध कहिल्यै सुन्नु भएको छैन। मात्रै दलितले पाएको थोरै खाएको चाहिँ विरोध भइरहेको छ। त्यो कुरा हामीले चिन्न सक्नुपर्छ। दलित कोटाको विरोध भनेको समग्र कोटा सिस्टमको विरोध होइन, मात्रै दलितलाई दबाइराख्ने एउटा जुक्ति मात्रै, एउटा रणनीति मात्रै हो। त्यो हामी स्पष्ट हौँ। त मित्रहरू, अर्को चाहिँ मेरो तेस्रो सवाल, त्यो तेस्रो सवालमा चाहिँ के हो भन्दाखेरि धेरैले उठाउने गरेको चाहिँ यो मेरिटोक्रेसीको विषय अथवा योग्यता र क्षमताको विषय। जसले कोटा सिस्टमको, खास गरी दलितले पाएको कोटाको चाहिँ विरोध गरिरहेका हुन्छन्, उहाँहरूको भनाइ के हुन्छ भने एउटा महत्त्वपूर्ण जिम्मेवार पदमा क्षमताका आधारमा मान्छेलाई राख्नुपर्छ। जातका आधारमा राख्दा क्षमतालाई अन्डरमाइन हुन्छ र जब योग्य मान्छे, सक्षम मान्छे, क्वालिफाइड मान्छे त्यहाँ पुग्दैन, त्यो जातीय सम्मिश्रण मात्र मिसाएर हुँदैन र यसरी अयोग्य व्यक्तिहरू, असक्षम व्यक्तिहरू मात्रै जातको आधारमा महत्त्वपूर्ण पदमा, जिम्मेवार पदमा पुग्दा राष्ट्र र समाजलाई घाटा हुन्छ भन्ने जबरजस्त विचार छ। त मित्रहरू, नेपाल, अमेरिका, जापान, कोरिया, अस्ट्रेलिया, युके जस्तो समाज भएको भए यो भनाइमा धेरै नै सत्यता हुने थियो। यद्यपि ती समाजमा पनि काला जातिहरू र आप्रवासीहरूलाई त्यति स्थान नदिएको कुरामा बहस विमर्श भइ नै रहेको छ। यतिसम्म छ कि ओस्कार अवार्ड दिँदाखेरि सबभन्दा ठुलो चलचित्र सम्बन्धी पुरस्कारहरू, ओस्कारको चाहिँ राष्ट्रिय पुरस्कार वितरणको बेलामा पोहोर साल एउटा पनि कालाले चाहिँ राम्रो अवार्ड नपाउँदाखेरि त्यसको पनि विरोध भएको थियो, चर्चा भयो। भनेपछि यो मेरिटोक्रेसी के हो त? ल मानिलिउँ, ल ठिक छ, ल मेरिटमा योग्य क्षमतावान चाहिँ जम्मै कथित उच्च जात नै रहेछन्, ल मान्यौँ एकछिन। हामी अयोग्य नै रहेछौँ, जनजाति, दलित, मधेसी, महिला, ल अयोग्य नै रहेछौँ। पहाडका कथित उच्च जातीय पुरुषहरू मात्रै योग्य रहेछन् रे, ल एकछिन, ल मान्यौँ। त्यही भएर उहाँहरूले चाहिँ सम्पूर्ण देशको प्रमुख पदहरू
ओहदाहरू ओगट्नु भएको रहेछ। ल त्यो एकछिन मान्ने हो भने पनि खै त 250 वर्षभन्दा बढी त ठकुरी राजाले शासन गरेको देश हो नि यो। खै त भगवान विष्णुको अवतारको रूपमा शासन गर्दा पनि नेपाल स्वर्ग त बनेन, सिङ्गापुर त बनेन। राजाले चाहिँ यो देशलाई कहाँ, यो संसारमै एउटा दरिद्रतम मुलुक त बनाउनुमा त राजतन्त्रको ठुलो भूमिका छ। अनि जन्मिँदै क्षेत्रीहरूले चाहिँ जर्नेल हुन्थे, राणाहरू। नेपाल आर्मी अहिले पनि क्षेत्रीहरूकै चाहिँ बाहुल्यता छ। अरू गुरुङ मगर राई लिम्बूहरू फुट सोल्जर थिए। हामी दमाई कामी सार्की चाहिँ मात्रै आफ्नै पेसा गरेर मात्रै जानु पर्थ्यो। तामाङलाई चाहिँ आर्मीमा भर्ना समेत लिन्थेन, मात्रै भरिया बनाइन्थ्यो। तामाङ जातिले मासिने मतवालीको नाम दिएर उनीहरूले खालि भरियाको काम गर्नुपर्ने, मजदुरी गर्नुपर्ने र उहाँहरूले एकदम सबभन्दा ठुलो पद प्राप्त गर्ने भनेको छाते भन्ने थियो। राजाहरू ठुला ठुला मान्छेहरू यत्र तत्र हिँड्दाखेरि छाता उडाइदिने छाते, त्यस्तो दास बनाएको थियो। खै त शाह राणाले यो देशलाई स्वर्ग बनाएको, खाडी मुलुक चाहिँ अति विकसित बनाएको खै। त्यस्तै गरी अहिले विभिन्न परिवर्तनहरू भए, जनयुद्ध भए, क्रान्तिकारी रूपान्तरणहरू भयो भनिन्छ। संसारकै उत्कृष्ट संविधानहरू बनेका छन्, लोकतान्त्रिक गणतन्त्र बनेका छन्। अनि यसमा जति पनि उच्च पदहरू छन्, प्रतिष्ठावान स्थानहरू छन्, प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश, आर्मी चिफ, प्रहरी चिफ, अख्तियार चिफ लगायत जति पनि छन् प्राय त उनीहरू अनि बाहुन क्षेत्री नै छन् नि त। अनि यस्तो हुँदा र हरेक पार्टीको नेतृत्व सबै उनीहरू छ भनेपछि अब खोइ त यो देशमा चाहिँ स्वर्ग भएको, यो देशमा त्यही अनुसार चाहिँ यो राजनीतिक अस्थिरता, चरम भ्रष्टाचार, घोटाला, व्यथिति, विसङ्गति, एउटा कोरोनाको खोप पनि जनतालाई कोरोनाको खोप लाउन पनि कहिले जापानसँग, कहिले अमेरिकासँग, कहिले बेलायतसँग हात थाप्नुपर्ने भिखमङ्गा देश भएको छ नि त। यो चरम व्यथिति, भ्रष्टाचार, विकृति, राजनीतिक अस्थिरता, कम्युनिस्ट पार्टी भनेको छ आपसमै लडाइँ गरेका छ, फुट, विभाजन, तिकडम, जालझेल। अनि योग्य नेताहरूले यही हो गर्ने? उहाँहरूको योग्यता र क्षमता देखियो त छैन। जति पनि राजनीतिक नियुक्तिहरू हुन्छन् संवैधानिक निकायहरूमा प्राय उच्च जातीय नै छन्। खोइ त ती संवैधानिक निकायहरू प्रभावकारी बनेका? किन त सर्वोच्च अदालत समेत राजनीतिक प्रभावमा परेको? यो वा त्यो पार्टीको प्रभावमा उसले किन निर्णय गर्छ? किन जनताको हकहितको लागि, पीडित वर्गको लागि न्याय दिइरहेको छैन? तसर्थ यो मेरिटोक्रेसी भन्ने कुरा नेपालमा लागू हुँदैन। माओवादी जनयुद्ध गरेर ठुलो ठुलो रूपान्तरण गर्छु भन्नेहरू हेर्नुहोस् त, प्रचण्डका कति 20-25 जना आफन्तीहरू, नातेदारहरू, छोरी, बुहारी, सम्धी, भाइ, भतिजा सबै ओहदापूर्ण, प्रतिष्ठापूर्ण स्थानहरूमा छन्। कमरेड अनन्त भनिन्थ्यो मगर समुदायको, उनी पनि एकदम चाहिँ माओवादीका गनिएका नेता। उनको हेर्नुहोस् त, थोरैमा पनि 4-5 जना आफन्तीहरू एकदम चाहिँ लाभदायक प्रतिष्ठावान पदमा आसीन छन्। कसको छैन? बादल जुन हामी भन्थ्यौँ एकदम चाहिँ गृहमन्त्री, एउटा मगर समुदायबाट आएका, उनको पनि अहिले आफ्नो मन्त्री पद खुस्केपछि श्रीमती लहर राखेका थिए, त्यो पनि खुस्कियो। ल हेर्नुहोस् त विजात्रा कहाँ छ यहाँ मेरिटोक्रेसी भनेपछि अरूको हकमा लागू नहुने, हामीले मात्रै मेरिट हेर्नुपर्ने, त्यो हुँदैन। र अर्को कुरा के छ भने हामीहरू ल सपोज यो समाज यस्तो छ, यहाँ चाहिँ कोटा प्रणाली छ, अनौपचारिक कोटा प्रणाली छ। मैले जति पढे पनि, जति नै मैले शास्त्र पढे पनि
म चाहिँ नारायण पोखरेल, दीनबन्धु पोखरेल जस्तो प्रतिष्ठित पण्डित बन्न सक्छु यो समाजमा। नेपालमा कति धेरै राज्यको साधन स्रोतबाट सञ्चालित वेद आश्रमहरू छन्, त्यहाँ एउटा पनि दमाई, कामी, सार्की, डोम, चमार, तामाङ, गुरुङ, मगर, इभन छेत्री विद्यार्थी भेट्नुहुन्छ? भेटिँदैन। समग्र तिथि मिति लगायतको चाहिँ देशको चाहिँ समग्र चाहिँ नैतिक धार्मिक विचारधारा निर्माण गर्ने, नीति निर्धारण गर्ने पञ्चाङ्ग समिति छ। त्यो पञ्चाङ्ग समिति समावेशी छ। किन त्यहाँ 5 जना उपाध्याय बाहुन मात्रै हुन्छन्? किन पशुपतिको पुजारी नेपाली हुँदैन, दक्षिण भारतको ब्राह्मण हुन्छ? किन पशुपतिको पुजारी जब राष्ट्रिय आराध्य देव हो भनेदेखि लोकतान्त्रिक गणतन्त्रमा एउटा दमाई पनि पुजारी त्यहाँ किन हुँदैन? भनेपछि यस्ता यस्ता कुराहरू अघोषित आरक्षणका विषय मा चाहिँ फेरि कसैको पनि ध्यान छैन। हामीले अलिकति प्राप्त गरेको आरक्षणमा पनि सबैको ध्यान छ। यो सारा कुरा बुझ्दा बुझ्दै पनि मलाई अर्को महत्त्वपूर्ण मैले कुरा उठाउन खोजेको चाहिँ दलितहरूको विरोध। दलित जो दलिएको छ, जो यो धर्म, संस्कार, संस्कृति र त्यो अनुसार बनेको संरचनाबाट दलिएको दबाइएको जुन दलितहरू छन्, तिनले पनि आफूले अलिकति राम्रो गर्न सक्यौँ भनेर व्यापारमा होस् वा पेसामा होस् अथवा काममा होस्, शिक्षामा अलिकति माथि आउन सक्ने बित्तिकै कतिपयले चाहिँ फेरि कोटा सिस्टम चाहिँदैन त्यसो भन्नुहुन्छ। म आफू पनि अलिकति भाग्यमानी थिएँ, जेहेन्दार पनि थिएँ। सानैदेखि पोखराको गण्डकी बोर्डिङ स्कुलमा पनि स्कलरसिपमा पढेँ, काठमाडौँमा सेन्ट जेभियर्स क्याम्पसमा पढेँ। त्यसपछि युकेमा गएर संसारकै ठुलो धेरैभन्दा धेरै विश्व नेताहरूले पढेको अक्सफोर्ड युनिभर्सिटीमा मास्टर डिग्री गर्न पाएँ। अस्ट्रेलियामा गएर पिएचडी गर्ने अवसर पाएँ। यो सम्पूर्ण चाहिँ मैले स्कलरसिपमा पाएँ, तर आफ्नो योग्यता, क्षमता र भनौँ लकको हिसाबमा मैले प्राप्त गरेँ। कतै पनि मैले कोटाबाट पढेको होइन। म अहिलेसम्म सरकारी पद पाएको छैन र सरकारी कलेज स्कुलमा पढेको पनि छैन। त्यसको मतलब अनि म चाहिँ कोटाको विरोध गर्दैनँ। मैले चिनेको, जानेको अथवा त्यो जातको अथवा उसले पायो भनेर हामी विरोधमा लाग्नु। त यो कोटा सिस्टमको विरोध जुनसुकै दलितले गर्छ भने त्यो आत्मघाती कदम हो। कोटा सिस्टमको विरोध गर्ने दलितले तपाईका ब्राह्मण प्रभुहरूलाई खुसी त पार्नु होला, त्यसबाट केही फाइदा पनि लिनु होला, तर आफ्नो मुक्तिका निम्ति, आफ्नो समुदायका मुक्तिका निम्ति चाहिँ तपाईँले हानि पुर्याइरहेको हुनुहुनेछ। तपाईँले समाजको मुक्तिका लागि तगारो बनिरहनुहुन्छ। त्यो म किन भनिरहेको छु त भन्दा अन्तिममा मैले भन्न चाहेँ कि यो कोटा सिस्टमको फाइदा के छ? धेरै छ। प्रत्यक्ष हेर्दाखेरि त अब केही फ्यामिलीहरूको फाइदा होला, केही डाक्टर बन्लान्, केही इन्जिनियर बन्लान्, केही सरकारी सेवामा चालान् र उनीहरूको आर्थिक हैसियत पनि बढ्ला, समाजको प्रतिष्ठा पनि बढ्ला। तर समग्र समुदायले के पाउँछ त भन्ने प्रश्नहरू आउन सक्छन्। तर त्यसरी हल्का रूपमा टिप्पणी गर्नु हुँदैन। त हाम्रो समुदायबाट जब मानिसहरू कोटा प्रणालीबाट मार्फतै भए तापनि, किनभने अरू बाटोबाट हामीलाई दिँदै दिँदैन, कोटा प्रणालीबाटै भए पनि जब संसदमा, स्थानीय निकायमा प्रतिनिधित्व हुन्छ, त्यहाँ कुनै न कुनै रूपमा हाम्रो आवाज पुग्छ। भलै उहाँहरू ब्राह्मण क्षेत्रीय नेताको ओझेलमा परेर गरुडको छायामा सर्प झैँ भएर बोल्न नसक्नु होला, तैपनि हाम्रो आवाज पुग्छ, हाम्रो पहुँच एक प्रकारले त्यहाँ पुग्छ। जस्तै भनौँ न, अहिले चाहिँ हरेक वडामा एउटा वडा सदस्य दलित महिला राख्ने भनिएको छ। कतिपय दलित महिलाहरू चाहिँ अनपढ छन्, औँठा छापलाई राखिएको छ, खासै बोल्न सक्दैनन्। बजेट विभाजनमा पनि गाउँपालिकामा, नगरपालिकामा, वडामा खासै उनीहरूले भूमिका निर्वाह गर्न नसकेको भन्ने गुनासो हुँदा हुँदै पनि मैले के भेटेँ भने आफ्नो मान्छे जब त्यो पदमा भइसकेपछि आफ्ना दुखिसोहरू पोख्ने ठाउँ दलितले पाउँछ। गएर एउटा विष्ट वडा सदस्यलाई भन्नुभन्दा, वडा अध्यक्षलाई भन्नुभन्दा आफ्नै मान्छेसँग अलि बढी खुलेर आफ्नो मनको पीडा राख्न सक्छन्, आफ्नो वेदना राख्न सक्छन् र आफ्नो माग मुद्दाहरूलाई अगाडि बढाउन सक्छन्। संसदमा पनि त्यस्तै छ।
र अर्को महत्त्वपूर्ण भूमिका के हुन्छ भनेदेखि जब कोटा सिस्टमबाट हाम्रा मान्छे डक्टर, इन्जिनियर, सचिव यस्तोहरू बन्दै जान्छन् नि, त्यसले पोजिटिभ रोल मोडल कथित उच्च जातमा त जति भने पनि छ। जब एउटा बच्चा जन्मिन्छ उसले चेतना पाउने बित्तिकै थाहा पाउँछ, ओ माई गड, मेरो त आफन्ती त कोही मन्त्री छन्, कोही प्रधानमन्त्री नि भयो होला, कोही सचिव छन्, हदै भयो केही नभए पनि हेडमास्टर मास्टर छन्, लेखक छन्, कवि छन्। अनि उसलाई त्यो बच्चालाई चाहिँ म पनि केही गर्नै पर्छ मेरो इज्जतका लागि भनेर ऊ एकदम डटेर पढ्न, अध्ययन गर्न ऊ बाध्य हुन्छ। तर एउटा तामाङ बच्चा, एउटा गुरुङ बच्चा, एउटा चाहिँ नि दमाई कामी बच्चाले के देख्छ र? आफ्नो रोल मोडल कोही पनि देख्दैन। देशमा एकदम उच्च तहमा पुगेको, एकदम ठुलो चाहिँ नाम र प्रतिष्ठा र पैसा कमाएको त उनीहरूले बिरलै देख्छन्। अनि उनीहरूमा त्यो होस, त्यो हौसला जाग्दैन। रोल मोडल, त्यो रोल मोडल दिनलाई पनि हाम्रा मान्छे कोटा प्रणालीबाटै भए पनि डक्टर, इन्जिनियर, सचिव, उच्च ओहदाका पदमा गएपछि वकिल, होइन, न्यायाधीश, राजदूत यस्तो बनेपछि अनि ओहो हामी पनि सक्दा रहेछौँ। अवसर पाउने हो भनेदेखि, राम्रोसँग पढ्ने हो भनेदेखि, मेहनत गर्ने हो भनेदेखि, इमान्दारिता देखाउने हो भनेदेखि, जेहनदार बन्ने हो भने हामीले पक्कै पनि अवसर पाउने रहेछौँ। र अवसर पायो भनेदेखि हामी पनि न्यायाधीश हुन सक्दा रहेछौँ। एउटा तामाङको बच्चाले के सोच्न थाल्छ भने ओहो हामी त भरिया मात्रै त होइन रहेछ त, हामी खालि खाडीमा गएर मात्रै धन कमाउने होइन रहेछ नि। अनि गुरुङको बच्चाले पनि भन्छ ओहो कहाँ, मिस्टर गुरुङ, हाम्रो अहिले पनि पाठ्य पुस्तकमा मिस्टर गुरुङ इज अ सोल्जर, मिस्टर शर्मा इज अ डक्टर भनेर पढाइन्छ। तर त्यो सानो गुरुङ बच्चा, मगर बच्चाले पनि, सानो दमाई बच्चा, कामी बच्चा, डोम बच्चाले पनि ओहो राम्रो गऱ्यो भने त हामी पनि सचिव बन्न सक्दा रहेछौँ, पार्टीका चाहिँ राज्यको विभिन्न निकायमा बन्न सक्दा रहेछौँ, सांसद बन्न सक्दा रहेछौँ, नीति निर्माण गर्न सक्दा रहेछौँ। एउटा डक्टर, इन्जिनियर बनेर आफ्नो पनि आर्थिक उन्नति र समाजको लागि पनि उदाहरणीय काम गर्न सक्दा रहेछौँ, सेवा गर्न सक्दा रहेछौँ भन्ने त त्यो हिम्मत, त्यो जाँगर, त्यो जोस बढेर आउँछ। र अझ त्योभन्दा पनि महत्त्वपूर्ण फाइदा चाहिँ के छ त यो कोटा सिस्टमको भनेदेखि, जब चाहिँ यसरी चाहिँ अवसर पाएर हाम्रा मान्छेहरू अलिकति धन दौलत, अलिकति प्रतिष्ठा, अलिकति इज्जत र अलिकति पावर ग्रहण गर्न थाल्दछन् अनि हाम्रो मध्यम वर्ग विस्तार हुँदै जान्छ, हाम्रा पनि हुने खानेहरू बढ्दै जान्छ। र त्यो गरेपछि के हुन्छ त भन्दा, जब हाम्रो सत्तामा अलिकति पहुँच, शक्तिमा अलिकति पहुँच, धन दौलतको पनि अलि धेरै नै हाम्रो मान्छेसँग चाहिँ धन दौलत हुन थालिसकेपछि अनि बल्ल हामी आफ्नो डिग्निटीका निम्ति, आफ्नो हक अधिकारका निम्ति छुवाछुत विरुद्ध सङ्गठित हुन, आन्दोलित हुन हामी सक्दछौँ। किनभने संसारमा जहाँ पनि हामीले देखेका छौँ कि दुई खाले वर्गले, दुई वर्गले कहिले पनि आफैमा क्रान्ति गर्न सक्दैन। एउटा तल्लो वर्ग, निम्न वर्ग, जसले दैनिक रोजीरोटीको चिन्तामा हुन्छ, ऊ दौडिरहेको हुन्छ, उसले चिन्तन गर्न सक्दैन, उसले क्रान्तिमा उम्रिन सक्दैन। र अर्को उच्चतम वर्ग, हाई क्लास, हाई क्लासको अत्यधिक धन सम्पत्ति हुन्छ, हेलिकप्टर, प्लेन, सहरमा कति धेरै घर सम्पत्ति, होइन, पैसा हुन्छ। त्यस्ता धनाढ्यहरूले पनि फेरि क्रान्ति गर्दैनन्, किनभने उनीहरूको धन दौलत, शान सौकात राज्यले खोज्देला भन्ने चिन्ता हुन्छ। त संसारमा जहाँ पनि क्रान्ति छ, जहाँ पनि मुक्ति आन्दोलन हुन्छ, त्यो मध्यम वर्गको नेतृत्वमा हुने गर्दछ। र त्यो मध्यम वर्ग निर्माण गर्नलाई दलित समुदायको मध्यम वर्ग एकदम सानो छ अहिले, त्यही भएर पनि मुक्ति अभियान अगाडि बढ्न सकेको हो। त्यो मध्यम वर्गलाई विस्तार गर्नलाई, अलिक ठुलो बनाउनलाई, थ्रेसहोल्ड बिल्ड गर्नको लागि, सङ्ख्या वृद्धि गर्नका लागि चाहिँ यो कोटा प्रणालीले केही न केही रूपमा चाहिँ सहयोग गर्छ। त्यसकारण कोटा प्रणालीले छोटो अवधि, सर्ट टर्म र लामो अवधि, लङ टर्ममा दुवैमा हाम्रो समुदायलाई धेरै पोजिटिभ, सकारात्मक प्रभाव पार्छ र हाम्रो समुदाय, हाम्रो उत्पीडित समुदायको मुक्तिको बाटोमा अग्रसर हुनलाई धेरै मद्दत पुर्याउँछ। र हाम्रो समुदाय मुक्त हुँदै जानु भनेको, छुवाछुत जस्तो मध्ययुगीन बर्बरता, दासता कम हुँदै जानु भनेको
समाजमा एकता, भाइचारा, समानताको विस्तार हुनु। कुनै पनि देशको आर्थिक उन्नतिले मात्रै त्यो देश, त्यो समाज समृद्ध हुने होइन। कुनै पनि देश समृद्ध, सुसंस्कृत बन्नका लागि छुवाछुत जस्तो मध्ययुगीन दास प्रथाको अन्त्य हुनै पर्छ। धर्म, संस्कार, संस्कृति चोखिनै पर्छ, माझिनै पर्छ, पखालिनै पर्छ, रूपान्तरित, परिष्कृत हुनै पर्छ। तसर्थ त्यो महाअभियानमा कोटा सिस्टमले एउटा अहम भूमिका निर्वाह गर्दछ। राज्यले जति गर्नुपर्ने थियो दलितका निम्ति त्यो गरिरहेको छैन। तर सानो रूपमा भए पनि कोटा प्रणालीबाट हामीलाई अलिकति अवसर दिएको छ, कनिका छर्केको छ। त्यो पर्याप्त छैन तर महत्त्वपूर्ण छ। त्यसैका विरुद्ध पनि फेरि ब्राह्मणवादीहरू पनि लाग्ने र त्यही ब्राह्मणवादीको प्रभावमा जानेर वा नजानेर हाम्रै दलितहरू पनि कतिपय चाहिँ त्यसैका विरुद्ध लाग्ने, यो चाहिँ पश्चगामी विचार हो। यो समाजलाई पछाडि फर्काउने उपाय हो। यो भइरहेको परिवर्तनलाई पनि रोक्ने प्रयास हो। यो समाज परिवर्तनको मार्गमा तगारो, भाँजो हाल्ने प्रयास हो। यसको हामी सबै मिलेर डटेर सामना गरौँ, विरोध गरौँ, प्रतिकार गरौँ। यति भन्दै आजलाई म यहाँ समाप्त गर्दछु। नमस्कार।